शेरदान दाई नमस्ते नमस्ते म रातो पार्टी अनलाइनबाट हजुर रातो पार्टी अनलाइनबाट ए हजुर त्यो अहिले घटनाको विषयमा दाईसँग कुरा गफ गरौँ भनेर नि के भएको थियो दाई मलाई अब सुरु दाईको मैले रेकर्ड गरेको छु कि जस्तै कहाँदेखि कहाँ जाँदै हुन्थ्यो चुनावी अभियानमा के भयो सर म चाहिँ आज पूर्व निर्धारित हाम्रो चुनावी सभा कामकी मैले गाउँपालिकाको चुनावी सभामा म जाँदै गरेका थिएँ हजुर आज हाम्रो कार्यक्रम चाहिँ दिउँसो 12 बजे गोगने भन्ने ठाउँमा छ हजुर त्यही कार्यक्रममा जाँदै गरेको बेला सिक्केर कोट यो चाहिँ कामकी मैले रामप्रसाद राई गाउँपालिकाको 20 पर्छ त्यो गुम्बादेखि 1 किलोमिटर माथि जाँदै गरेको बेला माओवादीका नेताहरू चढ्नुभएको गाडी 15 मिनट अगाडि पास भयो म त्योभन्दा पछाडि थिएँ मेरो गाडीमा सिधै बम र गोली प्रहार भयो गाडी अब अगाडिको भाग सबै ध्वस्त भयो जस्तै बम प्रहार भने एम्बुस त होइन नि एम्बुस होइन त्यो माथिबाट सिधै बमै हान्यो हजुर हजुर अनि त्यसपछि गोली प्रहार भयो गोली पनि जस्तै अलिक समूहमै थिए यिनीहरू आक्रमण गर्नेहरू 3 देखि 5 जनाको संख्यामा थिए भन्ने छ हजुर हजुर त्यो माथि बिल माथिबाट आक्रमण गरेको यो प्रहार गरेको छ मेरो प्रशासन सेक्युरिटी अफिसर पुलिसको चाहिँ घाइते हुनुहुन्छ उहाँलाई के गोली लगाएर त्यो बमको छर्रा उहाँलाई बमको छर्रा लागेको छ हजुर हजुर त्यसपछि उहाँले 12-14 जना घाइते अवस्थामै उहाँले हवाई फायरिङ गर्नुभयो हजुर हजुर त्यसपछि उनीहरू चाहिँ भागेको चाहिँ जस्तै भौगोलिक ठाउँ चाहिँ कस्तो जुन घटना यस्तो यो जङ्गल टाइपको पनि झाडीहरू भएको ठाउँ छ अलिक कालो छ हजुर त्यस्तो ठाउँ छ अब जस्तै साथमा तपाईँको एकजना पिएसओ बाहेक अन्य सुरक्षाकर्मी हुनुहुन्छ साथमा थिएन अब कलाकारहरूको टिम गाडी पछाडि थियो हजुर अगाडि बाइकहरू पनि थियो बाइकहरू पनि क्रस भयो हजुर माओवादी नेताहरूको गाडी पनि क्रस भयो मेरो गाडी बिचमा थियो हजुर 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 मेरो गाडीमा चाहिँ त्यस प्रकारको आक्रमण भयो अब अहिले त्यहाँ सुरक्षा तपाईँहरूलाई सुरक्षित सुरक्षाले खबर भएको छ अहिले अलिकति आइपुग्नु पनि टाइम लाग्छ ए हजुर सदरमुकामदेखि 1.5 घन्टा लाग्छ अहिले सुरक्षितै हुनुहुन्छ हेलो हजुर अहिले त अब सुरक्षित स्थानमै हुनुहुन्छ अहिले सुरक्षित अब जस्तै यो आक्रमण भयो अब तपाईँको एउटा चुनावी अभियानमा हिँड्ने क्रममा जुन यो आक्रमणलाई चाहिँ अब के भन्नुहुन्छ हजुरले यो आक्रमणलाई मैले र सिङ्गो हाम्रो पार्टीले गठबन्धन दलहरूले गम्भीरतापूर्वक लिनुपर्छ मैले लिएको छु अब किनभने म यो जिल्लामा 14-15 वर्षदेखि निरन्तर आजको मितिसम्म निष्ठाको एउटा मूल्यको एउटा नैतिक मूल्यको राजनीति गर्दै आएको एउटा इमान्दार मान्छे हो आजसम्म मैले मेरो राजनीतिक जीवनमा कुनै पनि कोणबाट प्रश्न उठाउने ठाउँ मैले राखेको छैन त्यसो हुँदाखेरि म एउटा स्वच्छ छवि भएको एउटा निष्कलङ्कित एउटा नेताको रूपमा मेरो पहिचान छ मेरो चिनारी छ जिल्लामा अहिले मैले निर्वाचन प्रदेश सभामण्डल राखेको छु भावी मुख्यमन्त्रीको रूपमा अहिले मलाई चाहिँ प्रदेश परिभरिएको पनि छ र मेरो दावी मुख्यमन्त्रीमा छ र म त्यो दावीको रूपमा आफूलाई प्रस्तुत गर्ने गरी चुनाव गरिराखेको छु त्यसो हुँदा अब यो एकदमै आपराधिक एउटा मनोवृत्ति मनोसायकबाट मलाई मुख्यमन्त्री रोक्नको निम्ति र मेरो जित बाट थाकिएर यस्ता खालका अपराधिक तत्त्वहरूले चाहिँ सुनियोजित रूपमा म माथि आक्रमण गरेको चाहिँ हुनुपर्छ भन्ने मैले चाहिँ नै ठहर गरेको छु अब दाइले यो चाहिँ यो घटना चाहिँ कसले गरायो भन्ने एउटा आशंका मनमा केही छ जस्तो म अहिले नै ठ्याक्कै यो वा त्यो पक्षले गरौँ भनेर म भन्न सक्दिनँ हजुर अब यसको चाहिँ अब अनुसन्धान यता राज्यको तर्फबाट हुन्छ नै हामी आफ्नो ढङ्गले पनि यो घटनालाई विश्लेषण गर्छौँ र हामी केलाउँछौँ
तर भोलि चाहिँ परिपक्व समयमा चाहिँ हामी बाहिर त्यो कुरा चाहिँ हामी भन्छौँ। गृहमन्त्रीसँग केही कुरा भएको छ दाइको? मैले हाम्रो पार्टी अब चाहिँ दाइले त्यो घटनामा चोटपटक कस्तो चाहिँ केही त्यस्तो छैन, सामान्य छ, त्यस्तो सिरियस त्यस्तो चोटपटकहरू छैन। दाइ चढेको गाडी नम्बर चाहिँ एकपल्ट भनिदिनु न। मेरो गाडी नम्बर चाहिँ 1256508। कुन कुन गाडी हो यो? ल्यान्ड रोभर। ल्यान्ड रोभर